कोलमको नामहरु मात्रै छ तर त्यसमा केही पनि भ्यालु छैन किनभने यो इम्प्टी टेबल छ यसमा केही पनि डाटा छैन सेम हामीले इम्प्लोइ टेबल हेर्यौं भने पनि इम्प्लोइको कोलमको नामहरु छ त्यसमा डाटा केही पनि छैन हो अब यो केसमा चाहिँ हामी के गर्छौं त अहिले यो भिडियोमा चाहिँ हामी डाटा इन्सर्ट कसरी गर्ने यसमा डाटा कसरी राख्ने यो टेबलमा डाटा कसरी राख्ने भनेर सिक्छौं है त सो सबैभन्दा फर्स्ट मैले मुभी टेबल सिलेक्ट गरे सो एउटा सिलेक्ट भएको देखिन्छ हाम्रो हैन अनि यता चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि इन्सर्ट भन्ने बटन क्लिक गर्न सक्छौं है त इन्सर्ट भन्ने बटन क्लिक गरे अनि यतानिर हामीले चाहिँ मुभी आइडी देखाइरहेको छ मुभी आइडी अब हामीले खाली छोडिनु भयो किनभने अटो इन्क्रिमेन्ट हालेको छौं उले आफै 1 देखि सुरु गरिहाल्छ हो टाइटल हाल्नु पर्यो हो सो टाइटलको लागि मैले यसमा गरे अब टार भयो हैन त्यसपछि रिलिज डेट छ 2009 12 18 है त्यसपछि डेटको केसमा चाहिँ हामीले यो डेट यो क्यालेन्डर पनि देखाउँछ यसमा यसैबाट चुज पनि गर्न सकिन्छ है त टाइप गर्दा नि भयो चुज गर्दा नि भयो किनभने हामीले डेट टाइप हालेको भएर आको हो नत्र आउँदैन है त्यसपछि जेनरल चाहिँ हाम्रो भयो साइन्स फिक्सन हैन त्यसपछि डिरेक्टर चाहिँ हाम्रो जेम्स क्यामेरन भयो अनि बक्स अफिस कलेक्सन चाहिँ यसको छ 2788 मिलियन्समा है त हामीले मिलियन्समा लेखेको छौं सो यति गरेर मैले यसलाई गो गर्दिन्छु सो गो गरेपछि यहाँनिर हाम्रो 1 रो इन्सर्टेड भनेर टिक आयो हैन अनि यता गएर अब हामीले ब्राउजमा गएर हेर्यौं भने त्यो डाटा यसमा आइसक्छ हाम्रो मुभी आइडी 1 अटो इन्क्रिमेन्ट भएको भएर यसले 1 डिफल्टमा हाल्दियो अवतार यो रिलिज डेटहरु जेनरा डिरेक्टर र बक्स अफिस कलेक्सन है सो यसरी चाहिँ उले हाल्दिनु भयो सेम यसरी हामीले मल्टिपल डाटा इन्सर्ट गर्न सक्छौं सो मैले इन्सर्ट फेरि गरे हैन सो मुभी आइडी अझ पनि मैले छोड्दैन के फरक पर्दैन अब अघि 1 भइसक्यो अब पछिकोमा 2 हुन्छ जस्तै एभेन्जरकोमा एभेन्जर्स इन्डी गेमकोमा उसको 2 भनिन्छ है त सो यसको डेटको केसमा यताबाट लेखौं मैले 2019 428 है त त्यसपछि जेनरल हाम्रो भयो हो डिरेक्टर चाहिँ हाम्रो एन्टोनी एन्ड जोय रुसो ब्रदर्स पनि हो एक्चुअली त्यसरी पनि भन्छन् हैन सो बक्स अफिस कलेक्सन चाहिँ यसको छ 2797 है अब यो मेरो एउटा डाटा भयो अनि त्यसैले मैले अर्को डाटा पनि हाल्न सक्छु एकैचोटी है त सो यहाँनिर मैले गर्न सक्छु अर्को मुभी आइडी छ हाम्रो टाइटानिक हैन त्यसपछि यता डेट छ हाम्रो 1997 को 12-19 है यसरी नै जेनरल चाहिँ हाम्रो भयो यसमा रोमान्स हैन अनि डिरेक्टर भयो जेम्स क्यामेरन अनि बक्स अफिस यसको कलेक्सन थियो 2208 है सेम मैले यसलाई अब गो गर्दिए भने अथवा यताबाट गो गरे भने चाहिँ सिंगल भ्यालु जान्छ सो यता तलबाट गो गर्नु पर्यो है त सो यताबाट मैले यहाँ पनि भनिरहेको छ इन्सर्ट एज न्यू रो हैन यति गरेपछि मैले यसलाई गो गर्दै सो यति गर्दाखेरि 2 रोज इन्सर्टेड भयो हैन सो यसरी चाहिँ हामीले दुईटा रो एक्स्ट्रा थप्यौं अब है सो यता गएर मैले अब ब्राउजरमा गएर हेरे भने यहाँनिर छ हाम्रो अहिलेको फर्स्टको त भइ नै हाल्यो त्यसपछि 2 मा एभेन्जर इन गेम र 3 मा टाइटानिक भयो यसरी चाहिँ हामीले डाटाहरु एड गर्न सकियो है त सो त दुईटा तरिका सिकाएँ मैले एउटा चाहिँ इन्सर्टमा सिंगल भ्यालु हालेर अर्को चाहिँ मैले इन्सर्टमै मल्टिपल भ्यालु हालेर पनि सिकाएँ है अब यसरी नै लास्ट टाइम जसरी हामीले टेबल क्रिएट गर्दाखेरि जीयूआई बाट एक थरी हैन अर्को चाहिँ कमान्डहरु युज गरेर भनेको क्वेरीहरु युज गरेर पनि हामीले टेबल क्रिएट गरेका थियौं यसरी नै इन्सर्ट पनि हामीले क्वेरी युज गरेर गर्न सक्यौ है त सो यो केसमा चाहिँ मैले अब इम्प्लोइ टेबलमा चाहिँ म क्वेरी युज गरेर डाटा इन्सर्ट गरेर देखाउँछु है त त्यसको लागि हामी के गर्छौं पहिलो कुरा इम्प्लोइ टेबल अभियसली सिलेक्ट गर्छौं अहिले पुरै खाली छ त्यसपछि हामी एसक्यूएल मा जान्छौं है त अनि यता यो चाहिँ अब डिफल्ट उसको एउटा क्वेरी दिएको हुन्छ यो हटाइदियौं सो यसमा हामी लेख्छौं इन्सर्ट इन्टु टेबलको नाम के हो इम्प्लोइ हैन इम्प्लोइ टेबलमा हाल्छौं के हाल्छौं त पहिलो कुरा त्यसको हामी रोजको नामहरु लेख्छौं है त त्यसको सरी कोलमको नामहरु लेख्छौं है सो कोलमको नाममा छ हाम्रो इम्प्लोइ आइडी छ हैन अब यो कुरा मैले टाइपै नगरिकन टाइप नगर्दा नि हुन्छ भनेको यता साइडमा देखाइरा हुन्छ हो कुन चाहिँ अब इम्प्लोइ टेबलमा चाहिँ कुन कोलमहरु छ भनेर हो सो इम्प्लोइ आइडी भयो हैन त्यसपछि मैले यतैबाट डबल क्लिक गर्दा नि हुन्छ जस्तै इम्प्लोइ नेम भयो हैन त्यसपछि जब टाइटल भयो ओके कमा पनि चाहियो कमा जब टाइटल भयो त्यसपछि कमा डिपार्टमेन्ट भयो कमा हायर डेट कमा स्यालेरी हो
अब यसमा यो जुन मैले टिक सिम्बल भनेको थिएँ यो नराख्ने केही फरक पर्दैन हो। जस्तै यहाँ इम्प्लोइ आइडी मैले राखेको छैन, राख्दैन केही फरक पर्दैन हो। सो एसक्यूएलले चाहिँ यो यसमा डिफल्टमा चाहिँ लिडा हुन्छ। सो यसमा चाहिँ राखेर दिनु त, किनभने लास्ट टाइम हामीले राखेको थिएनौँ, अहिले चाहिँ मैले राखिदिएँ होइन। सो यो चाहिँ हाम्रो कोलमको नामहरू भयो होइन। त्यसपछि लेख्छौँ यता हामी भ्याल्युज भनेर है त, भ्याल्युज लेख्छौँ। अनि पछि यता फेरि हामीले चाहिँ अब चाहिँ यसमा भ्यालुहरू दिन थाल्छौँ। सो इम्प्लोइ आइडी ओके। सो इम्प्लोइ आइडी चाहिँ हाम्रो के एउटा अटो इन्क्रिमेन्ट राखेको छौँ, त्यही भएर मैले यसमा भ्यालु नदिने हुन्छ। सो नदिने हुन्छ भनेपछि मैले यता कोलमको नाम नराख्ने हुन्छ है त, डाइरेक्ट इम्प्लोइ नेमबाट सुरु गरे हुन्छ हो। सो इम्प्लोइ नेम, अब इम्प्लोइ नेम के हो हाम्रो स्ट्रिङ डाटा टाइप हो होइन। सो स्ट्रिङ डाटा टाइप अथवा टेक्स्ट डाटा हो। सो टेक्स्ट डाटा भन्ने बित्तिकै यसमा के हुन्छ त हाम्रो, यसमा चाहिँ हाम्रो हुन्छ यो कोटेसनमा है त, कोटेसन मार्कभित्र। सो सिंगल कोटेसन लेखिदिएँ मैले होइन। अब यसमा चाहिँ टिक सिम्बल राख्नु भएन है त, यस्तोवाला सिम्बल राख्नु भएन। यस्तोवाला सिम्बल राख्यो भने चाहिँ उसले एज अ कोलमको नेम अथवा डाटाबेसको नेम अथवा टेबलको नेम बुझ्छ होइन। सो यो त हाम्रो टेबलको नेम डाटाबेसको नाम त होइन, यो त हाम्रो नर्मल डाटा हो होइन। सो डाटा चाहिँ हाम्रो नर्मल कोटेसन सिम्बल युज गर्नु पऱ्यो है त। सो यसमा मैले लेखेँ विनाश श्रेष्ठ, यो मेरो नाम भयो है। त्यसपछि कमा जब टाइटल पनि मेरो स्ट्रिङमै छ। सो मैले म्यान भनेर लेखिदिएँ। अब यो म्यान चाहिँ किन भएको भन्दाखेरि मैले जानी मिस्टेक गरेको हो। पछि हामीले अब यसमा मिस्टेक भयो भने कसरी एडिट गर्ने भनेर सिकाउनको लागि यो चाहिँ एक्चुअली म्यानेजर हो, म्यानेजरको म्यान भएको है त। त्यसपछि अर्को छ डिपार्टमेन्ट पनि मेरो आइटी, यो पनि स्ट्रिङ डाटा टाइपै भयो होइन। त्यसपछि हायर डेट छ हाम्रो डेट पनि हामी डेट टाइप बनाए पनि लेख्न चाहिँ हामी यो कोटेसन मार्कमै लेख्छौँ है त। सो यो चाहिँ मेरो छ 2001-4-15 है। त्यसपछि अर्को स्यालेरी छ। अब स्यालेरी चाहिँ मेरो इन्टिजर हो अभियसली होइन। सो 160000 है त, 1,60,000। अनि लास्टमा हाम्रो सेमिकोलन है त। ल फेरि एकचोटि हेरौँ, इन्सर्ट इन्टु टेबलको नाम, टेबलको कोलमको नामहरू होइन। अनि भ्यालुज भयो, अनि भ्यालुज पछि चाहिँ त्यो कोलममा के भ्यालु हाल्ने, जस्तै इम्प्लोइ नेममा के जाने भयो, अविनाश श्रेष्ठ जाने भयो। त्यसपछि जब टाइटलमा म्यान जाने भयो है त। त्यसपछि डिपार्टमेन्टमा आइटी, त्यसपछि हायर डेटमा यो डेट, त्यसपछि स्यालेरीमा यो है त। इम्प्लोइ आइडी र इम्प्लोइ आइडीको भ्यालु किन हाल्नु पर्दैन, किनभने हामीले त्यसलाई अटो इन्क्लुड हालेको छौँ। सिस्टमले MySQL आफै मेन्टेन गर्छ है त। सो यति गरेर मैले यसलाई कपी गरेर राखौँ, पछिको लागि काम लाग्छ। कपी गरेँ अनि मैले यसलाई गो गरिदिएँ। सो के भन्यो, 1 रो इन्सर्टेड भन्यो है त। सो यता ब्राउजमा गएर हेरौँ, यहाँनिर हाम्रो आयो इम्प्लोइ आइडी अटोमेटिक आयो, आइको भर्खरको डाटा आयो है त। सो सेम कुरा अब मैले चाहिँ यसमा सिंगल डाटा हालेँ हो, सिंगल भ्यालु इन्सर्ट गरेँ हो, सिंगल रो डाटा इन्सर्ट गरेँ। अब यसमा मल्टिपल डाटा हाल्नु पर्यो भने हामी के गर्छौँ त, फेरि मैले एसक्यूएलमा गएँ हो, अनि अहिलेको भ्यालु मैले पेस्ट गरेँ है त। अब के गर्छौँ त, यसमा हामीले मल्टिपल भ्यालु हाल्नु पर्यो भने अब एउटा त यसरी पनि पोसिबल हो होइन। यसरी मैले इन्सर्ट इन्टु गरेर राख्न पाइयो होइन, यो पनि ठिक छ। जस्ट मैले यो भ्यालुहरू चेन्ज गर्नु पर्यो होइन। अब यो भन्दा न सर्टकट एउटा के हुन्छ भन्दाखेरि सबै कुरा यसरी लेख्नु परेन। मैले चाहिँ यो भ्यालुज पछाडि यो ब्र्याकेटहरूको मल्टिपल ब्र्याकेटहरू बनाउँछु। जस्तै यो मेरो एउटा कलेक्सन भयो होइन। त्यसपछि फेरि अर्को कमा यता। अब यसमा अभियसली मैले चेन्ज गर्नु पर्यो, अविनाश श्रेष्ठ मैले राखिसकेँ। सो फेरि किन रिपिट राख्नु होइन। सो यसमा म राख्छु आकांक्षा पौडेल है। अनि यो चाहिँ हाम्रो भयो डेभलपर, यो चाहिँ इन्जिनियरिङ ब्याकग्राउन्डबाट अथवा उसको डिपार्टमेन्ट इन्जिनियरिङ डिपार्टमेन्टमा। अनि हायर डेट चाहिँ छ 2004-928 है त। अनि स्यालेरी छ उसको यसमा छ 95,000 है। अनि यता अब अर्को डाटा हाल्नको लागि कमा अर्को ब्र्याकेट सुरु हुन्छ। फेरि यसमा त्यही त्यसरी नै हामीले हाल्न थाल्छौँ। जस्तै यहाँनिर छ हाम्रो सुसन श्रेष्ठ हो, कमा एनालिस्ट पनि हाम्रो कोटेसनमा आउनु पर्यो, एनालिस्ट भयो है। त्यसपछि डिपार्टमेन्ट छ उसको डट भएछ, कमा यता चाहिँ डिपार्टमेन्ट छ उसको फाइनेन्स होइन। त्यसपछि उसको हायर डेट छ हाम्रो 2007-7-12 है त।
त्यसपछि उसको स्यालेरी छ 82,000 80 है त। सो यसरी मल्टिपल थप्न सकिन्छ। यो केसमा मैले एउटा दुईटा थपेँ, दुईटा रो हैन। सो 80 गरेर मैले गो गरेँ भने अब नयाँ दुईटा रो थपिदिन्छ। ओके, सो दुईटा मात्र हैन, तीनटा चारटा पनि थप्न सकिन्छ। सो लेट्स चाहिँ मैले अर्को एउटा पनि थपिदिहालेँ है त। सो तीनटा रो म एकचोटि थपिदिन्छु है त। सो यसमा छ हाम्रो अनुष्का राजकर्मी, त्यसपछि यसमा छ हाम्रो डिजाइनर हैन। त्यसपछि अर्को डिजाइनर पछि डिजाइन, यसको डिपार्टमेन्ट हैन। त्यसपछि हायर डेट छ 2009 11/3 है त। सो 11/3। त्यसपछि हायर डेट पछि अर्को छ हाम्रो स्यालेरी 68,000 है त। सो 68,000 हाम्रो कोटेसन मार्कमा चाहिएन किनभने त्यो इन्टिजरद्वारा टाइप हो है। सो 80 भइसकेपछि अब मैले यसलाई गो गरेँ भने उसले तीनटा नयाँ रो थपिदिनु पर्यो, 3 रोज इन्सर्टेड हो। सो यहाँ यता मैले ब्राउजरमा गएर हेरेँ भने अब इन टोटलमा मेरो 4वटा रोमा डाटा आउनु पर्यो है त। सो यसरी हामीले क्वेरी युज गरेर हैन, जीयूआई युज गरेर अथवा एसक्यूएल को क्वेरी युज गरेर दुवै तर्फबाट चाहिँ दुवै तरिकाबाट चाहिँ हामीले डाटाहरु इन्सर्ट गर्न सकियो है त। सो यसमा चाहिँ मैले भर्खरै सिकाएको टेक्निकहरु युज गरेर चाहिँ यो नयाँ रोहरु पनि एड गरे। तर हाम्रो मुभिजमा चाहिँ तपाईले याद गर्नुभएको होला टोटलमा 10 वटा रो छ हो, तर मैले चाहिँ यसमा 8 रो एड गरे। अब दुईटा रो चाहिँ म अर्को एउटा सर्टकट ट्रिकबाट एड गर्न सिकाउँछु। त्यसमा चाहिँ हाम्रो एसक्यूएल मा गएर हामीले जस्तै हाल्ने त क्वेरी नै हो हैन। सो क्वेरी हाल्नको लागि सबै कुरा टाइप गरेर बस्नु पर्छ हो। र त्यसको एउटा सर्टकट छ, यहाँनिर हामीले अप्सन दिएको हुन्छ। जस्तै मैले डाटा इन्सर्ट गर्नु पर्यो, सो मैले यसलाई इन्सर्ट भनेर क्लिक गर्न सक्छु। सो यहाँनिर उसले आफै त्यो बेसिक सिन्ट्याक्स चाहिँ लेखिदिन्छ है। सो इन्सर्ट इन्टु मुभिज, किन मुभिज किनभने हामीले मुभिज टेबल अलरेडी सेलेक्ट गरेर राखेको छ त्यही भएर है। अनि मुभी आइडी मागिरहेछन्, मुभी नेम, रिलिज डेट, जेनरा, डाइरेक्टर र बक्स अफिस मिलियन्स मागिरहेछ। सो यो केसमा हामीले यहाँ यतातिर चाहिँ भ्यालुको दिनु पर्यो है। यो भ्यालु चाहिँ मैले यता अलरेडी टाइप गरेर राखेको छु, जस्ट म कपी पेस्ट गर्छु है। यसलाई मैले यता हटाएर कपी पेस्ट गर्दै है त। अब एउटा यो कुरा याद गर्नुपर्ने कुरा चाहिँ यहाँनिर सेमिकोलन, अर्को चाहिँ यहाँनिर मुभी जुन मुभी आइडी जुन छ यो यता हामीले दिएको छैन। किन दिएको छैन किनभने त्यो अटो इन्क्लुड हुन्छ भनेपछि यता पनि लेख्नु पर्दैन हैन। सो यस्तो सानोतिनो कुराहरु चाहिँ हामीले अलिकति याद गरेर मिलाउनु पर्छ, एडिट गर्नु पर्छ। तर म्याक्सिमम कुरा चाहिँ उसले सिन्ट्याक्सहरु अलरेडी प्रोभाइड गरेको भएर इजिली काम गर्ने भयो है। सो यति गरेर मैले यसलाई गो गरे भने यहाँनिर 2 रो इन्सर्टेड भयो। अब मैले ब्राउजरमा गएर हेरे भने यहाँनिर नयाँ दुईटा रो पनि आयो है त। सो यसरी पनि हामीले डाटा इन्सर्ट गर्न सक्छौं। ओके, सो नेक्स्ट भिडियोमा चाहिँ अब यो इन्सर्ट गर्न सकिहाल्यो। हामीले नेक्स्ट भिडियोमा यो टेबलको प्रपर्टिजहरु चेन्ज गर्छौं है त। टेबलको प्रपर्टिज भन्नाले यसमा नयाँ कलमहरु एड गर्ने, डिलिट गर्ने, त्यसको रिनेमहरु गर्ने, त्यसको डाटा टाइपहरु चेन्ज गर्ने, त्यसको प्रपर्टिजहरु चेन्ज गर्ने हैन। त्यही कुराहरु चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौं। थ्यांक यू।